नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। लामो समयको विचाराधीन मुद्दालाई किनारा लगाउँदै सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेको छ। उम्मेदवारी मनोनयनका क्रममा लामिछानेले चितवनको निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको पुरानो नागरिकताको प्रमाणपत्र हाललाई कायम नरहेकाले त्यसले मान्यता नपाउने फैसला सुनाएको हो। संवैधानिक इजलासको यो फैसलासँगै रवि लामिछानेको मन्त्री तथा सांसद पद खारेज भएको छ। त्यस्तै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्न समेत अयोग्य भएका छन्। नागरिकता सन्दर्भमा नेपालको अदालतबाट भएको यो अहिलेसम्मकै ठूलो फैसला हो। कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ संवैधानिक इजलासको यो फैसलासँग गृहमन्त्री लामिछानेको चितवन 2 को सांसद पद रिक्त भएको छ। नेपालको संविधानमा गैर सांसद समेत मन्त्री हुन पाउने व्यवस्था भए पनि लामिछानेको नागरिकता समेत मान्य नभएकाले उनी उपप्रधान तथा गृहमन्त्रीबाट समेत पदमुक्त भएका छन्। सर्वोच्च अदालतको यो फैसलासँगै चितवन 2 मा उपनिर्वाचन हुने भएको छ। साथै लामिछानेले यसअघि नै अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेकाले तत्काल जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर नेपाली नागरिकताको प्रमाणपत्र लिने बाटो कायम छ। अहिले रवि नागरिकता विहीन छन्, तर अब उनले नागरिकता लिएर फेरि चितवनबाटै चुनाव लड्ने बाटो भने खुल्नेछ। युवराज सफल र अधिवक्ता रविराज बसौला लगायतले दायर गरेको छुट्टै रिट निवेदनको सुनवाईपछि सर्वोच्च अदालतले लामिछानेको नागरिकता विवादको निर्णय सुनाएको हो। चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने पुस 11 गते उपप्रधान तथा गृहमन्त्री नियुक्त भएका थिए। लामिछाने प्रतिनिधि सभाको उम्मेद्वार हुन अयोग्य रहेको भनेर निर्वाचन आयोगमा समेत उजुरी परेकोमा आयोगले कुनै निर्णय नगरेपछि उनी दोब्बर मतान्तरमा चुनाव जितेका थिए। रवि लामिछानेले प्राप्त गरेको अमेरिकी नागरिकता परित्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता पुनः कायम गर्ने प्रक्रिया पूरा गरेको नदेखिएको हुँदा निजले प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुन वा सो पदमा निर्वाचित भई कायम रहन मिल्ने देखिएन फैसलामा भनिएको छ। साथै सर्वोच्चले लामिछानेले चितवन 2 मा उम्मेद्वार हुन पाउने अवस्था समेत नरहेको प्रस्ट्याएको छ। निजले चितवन 2 बाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार हुन पाउने अवस्था नरहेकोमा उम्मेद्वार भई निर्वाचित समेत भएको देखिँदा निज प्रत्यार्थी रवि लामिछानेलाई उम्मेद्वार कायम गर्ने, निजलाई निर्वाचित घोषणा गर्ने, प्रमाणपत्र दिने लगायत काम कारबाही नेपालको संविधानको धारा 133 को उपधारा 2 को 3 तथा धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ, फैसलामा भनिएको छ। साथै संविधान र कानूनको व्याख्या सम्बन्धी गम्भीर र महत्वपूर्ण प्रश्न समेत सन्निहित रहेको पाइएको भन्दै निवेदकले निर्वाचन अधिकृत समक्ष दिएको उजुरीको तथ्य तथा कानूनी आधारमा प्रवेश गरी निर्वाचन आयोगबाट निर्णय भएको अवस्था समेत नदेखिएको सर्वोच्चको भनाइ छ। रविले 2050 सालमा नेपाली नागरिकता लिएको, 2070 सालमा अमेरिकी नागरिकता लिएको र त्यसपछि 2075 सालमा अमेरिकी नागरिकता त्याग्ने प्रयोजनका लागि नेपालस्थित अमेरिकी दूतावासलाई सूचना दिई 2075 साल असार 14 गते अमेरिकी नागरिकता त्यागेको देखिएको फैसलामा उल्लेख छ। उनले नेपाली नागरिकता पुनः कायम गर्न नेपाली नागरिकता ऐन 2063 को दफा 11 तथा नेपाल नागरिकता नियमावली 2063 को नियम 11 बमोजिम निवेदन नदिएको पनि सर्वोच्चको भनाइ छ। टेलिभिजन कार्यक्रम मार्फत लोकप्रियता हासिल गरेका रविको नागरिकताका विषयमा 2075 सालमा नै नागरिकताको प्रश्न उठेको थियो। त्यसबेला व्यापक जनसमर्थन पाएका रविले अमेरिकी नागरिकता परित्याग गर्न प्रक्रिया अघि बढाएको जानकारी अध्यागमनलाई दिँदै आफ्नो टेलिभिजन कार्यक्रम मार्फत पनि प्रक्रिया अघि बढाएको सूचना सार्वजनिक गरेका थिए। उनले 2075 सालमा अमेरिकी नागरिकता त्याग गरे पनि 72 सालमै उनले नेपालको पासपोर्ट कायम नरहेको नागरिकता प्रयोग गरेर लिएको विषय अहिले उठेको हो। सञ्चारकर्मबाट राजनीतिमा आएका लामिछाने गएको प्रतिनिधि सभा निर्वाचनमा आफ्नै नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेका थिए। चुनाव लड्न गएपछि उनी विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको थियो। उजुरीको सुनवाई नगरी निर्वाचन आयोगले उनी निर्वाचित भएपछि यसको निदान सर्वोच्चको संवैधानिक इजलासबाट हुन सक्ने निर्णय गरेको थियो। शुक्रबार लामिछानेका तर्फबाट 4 जना कानून व्यवसायीले बहस गरे। वरिष्ठ अधिवक्ता नरेन्द्र केसी तथा अधिवक्ताहरू आशिष अधिकारी, सुदीप पन्त र यज्ञमणि नेउपानेले लामिछानेको प्रतिरक्षामा बहस गरे। यस्तै रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र रमण कर्ण तथा अधिवक्ता अनिता श्रेष्ठले जवाफ बहस गरे। आजको बहसमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले नागरिकता ऐन 2063 को दफा 11 मा नगएर रवि लामिछानेले पुनः नेपाली नागरिकता पाउनै नसक्ने ठोकुवा गरेका थिए। उनले रविले नेपाल प्रतिको निष्ठालाई अवमूल्यन गरेको समेत बताएका थिए। रविले राज्यको विधि नमानेको र यसलाई सामान्य एवं हलुका ढंगमा लिएको समेत उनको जिकिर थियो।
यस्तै लामिछाने नेपाली भएको तर नेपाली नागरिक नभएको वरिष्ठ अधिवक्ता रमण कार्कीले बताएका थिए। बहसका क्रममा कर्णले नयाँ नागरिकता जारी गर्ने भनेको निरन्तरता टुटेको देखाउनका लागि भएको बताएका थिए। यसअघि रविको तर्फबाट वरिष्ठ अधिवक्ता नरेन्द्र केसीले नागरिकता नीतिलाई अनावश्यक कठोर बनाएको बताएका थिए। रवि पक्षबाट महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मी तथा वरिष्ठ अधिवक्ताहरू सुशील पन्त र सुनिल पोखरेलले बहस गरेका थिए। बहसमा लामिछानेका वकिलले नै रविले अमेरिकी नागरिकता नत्याग्दै नेपाली पासपोर्ट लिएको स्वीकार गरेका थिए। न्यायाधीश ईश्वर खतिवड़ाले गरेको रविले अमेरिकी नागरिकता नत्याग्दै पासपोर्ट लिएको बारे प्रश्नमा रविका वकिल नरेन्द्र प्रसाद गौतमले उक्त आरोप सकारेका हुन्। यसअघि संवैधानिक इजलासले लामिछानेको नागरिकता सम्बन्धी विवादमा मागेको जवाफमा प्रतिनिधि सभा सचिवालय, निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालय काठमाडौँले रिट खारेज गर्न माग गरेका थिए। आजको बहसलाई लिएर आज सर्वोच्च परिसरमा प्रहरीको संख्या थपेर सुरक्षा सतर्कता बढाइएको थियो। फैसलापछि रविका समर्थकले सर्वोच्च तथा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। राष्ट्रपाको तर्फबाट सरकारमा उपप्रधान सहित 3 मन्त्री र 1 राज्य मन्त्री छन् र यी सबैजना विवादभित्र परेका छन्। सभापति लामिछाने नागरिकता सम्बन्धी विवादमा दोषी ठहर भएका छन्। अहिले नागरिकता विहीन रहेका रविले अब पुनः नागरिकताका लागि आवेदन दिनुपर्नेछ। राष्ट्रपाले मेनपावर व्यवसायी डोल प्रसाद अर्याललाई श्रम मन्त्री बनाएको छ। अर्याल सृष्टि ओभरसिज प्रणालीका सञ्चालक समितिका सदस्य हुन्, तर उनले यसलाई अस्वीकार गरेका छन्। यसअघि सार्वजनिक शिक्षा सुधारका अभियन्ताको परिचय बनाएका राष्ट्रपा सांसद शिशिर खनाल शिक्षा मन्त्री बनेका छन्, तर उनको पहिलो निर्णय नै विवादमा परेको छ। शिक्षा मन्त्री खनालले कक्षा 1 देखि कक्षा 5 सम्मको पाठ्यपुस्तक निजी क्षेत्रलाई छपाईका लागि दिने निर्णय गरेका थिए। सो निर्णयपछि निजी क्षेत्रलाई पाठ्यपुस्तक छपाउन दिएर कमिसन लिएको भन्दै विद्यार्थी संगठनहरू सडकमा उत्रिएका छन्। नेकपा एस निकट अनेरा सोबियुले त आज उनको पुतला नै दहन गरेको छ। यस्तै सार्वजनिक स्वास्थ्यको सुधार अभियानकी अभियन्ताका रूपमा उदाएकी स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्की पनि स्वास्थ्य मन्त्री पदम गिरीसँगै रिबन काट्ने, अस्पतालको संवेदनशील क्षेत्र मानिने आइसियू भित्र क्यामेरा र पत्रकार लिएर गएको भन्दै आलोचना भएको छ। आलोचना भएपछि डाक्टर कार्कीले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत खण्डन गरेकी छन्। उनले पत्रकार माझ रिबन काण्डका बारेमा समेत प्रष्टीकरण दिँदै पत्रकारहरूले कार्यक्रमको औचित्य नै नबुझेको भन्दै सकारात्मक समाचार चाहिँ नआएको बताएकी छन्। परम्परागत राजनीतिक दलभन्दा फरक रहेको उद्घोष गरेर निर्वाचन मार्फत अनपेक्षित जनमत सहित सत्तारोहण गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीबाट मन्त्री बनेकाहरूसँग जनताले अधिक विश्वास र आशा गरेका छन्। तर विडम्बना नै भनौं, सतीले सरापेको देश नेपालमा खुट्टा तान्ने प्रवृत्ति हो कि वास्तविकता नै त्यस्तै हो? जुन चाहिँ आश लाग्दो त्यही नै जेठाजु पर्यो भने जस्तै सबै मन्त्रीका गतिविधि छोटो समयमै विवादमा परेका छन्। विषय विज्ञलाई सरकारमा पठाउने निर्णय गरेको स्वतन्त्र पार्टीका मन्त्रीहरू स्वार्थबाजी नै मन्त्रालय सम्हाल्दै सत्तामा पुगेपछि त्यसको आलोचना भइरहेको छ। आलोचनामा मात्रै सीमित कमिसनको आरोप लगाउँदै सडकबाट राजीनामा समेत माग्न थालिएको छ भने सभापति लामिछाने त अवैध नागरिकताका कारण सांसद, मन्त्री र पार्टीको सभापतिबाट समेत मुक्त भएका छन्। अदालतको रविको नागरिकता अवैध रहेको फैसलापछि अब यस्तो अवस्थामा बहुसंख्यक आम जनताले आशा गरेका रविले कस्तो राजनीतिक तथा संवैधानिक निर्णय लिलान्? अहिले सबैतिरबाट पदमुक्त भए पनि नेपाली नागरिक रविका भोलिका बाटाहरू पक्कै बन्द भएका छैनन्। उनी फेरि उपचुनावबाट जनप्रतिनिधि बन्न सक्नेछन्। अब फेरि रवि उपचुनावबाट संसद र सरकारमा जाने सम्भावना कति देख्नुहुन्छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।